Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आजको यो भिडियोमा हामीले तपाईहरुलाई ब्लक कोडिङको बारेमा जानकारी दिन गइरहेको छौं। ब्लक कोडिङ के हो? ल साथीहरु, अब भिडियो सुरु गर्छौं। To ensure accuracy of the received data frame, redundant bit are used. Redundant bit अरु युज भइरहेको हुन्छ। किन कतिखेर युज भइरहन्छ भनेसी त्यो डाटा एक्युरेट छ कि छैन, जुन डाटा फ्रेम हामीले पाएको छौं, रिसिभ गरेको छौं, सेन्डरले जुन पठाएको त्यो डाटा फ्रेमलाई रिसिभ गरिसकेपछि त्यसलाई हाम्रो फ्रेम रिडन्डेन्ट बिट हरु युज भएर त्यसलाई हामीले इन्स्योर गर्छौं। यो करेक्ट बिट जुन डाटा पठाएको छ रिसिभरले, सेन्डरले जुन डाटा पठाएको थियो त्यो डाटा हामीले रिसिभ गरेछौं कि छैन भनेर हामीले त्यसलाई इन्स्योरेन्स गर्नलाई हामीले के गर्छौं, रिडन्डेन्ट बिटहरु युज गर्छौं। जस्तै यसमा के एउटा एक्जाम्पल के लिन सक्नुहुन्छ भनेसी, जस्तै हाम्रो इभेन प्यारिटी र अड प्यारिटी दुईटा प्यारिटी हुन्छ। तपाईलाई म प्यारिटीको बारेमा अर्को भिडियोमा एकदम डिपली भन्ने छु, तर चाहिँ एउटा एक्जाम्पलको तरिकाले मैले यता इभेन प्यारिटीको लागि हल्का एक्सप्लेन गर्न खोजिरहेको छु हजुरलाई। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, फर एक्जाम्पल इन इभेन प्यारिटी one parity bit is added to make the count of ones in the frame even। भनेपछि कुनै पनि डाटा हाम्रो एउटा फ्रेम पठाइरहेको छ, सेन्डरले पठाएको छ। जस्तै सेन्डरले अब इभेन भनेको कस्तो हुन्छ, इभेन भनेको अब दुईटा 1 भयो भने इभेन हुन्छ, चारटा 1 भयो भने इभेन हुन्छ हैन। अड भनेको एउटा 1 तीनटा 1 यस्तै गरेपछि अन अड र इभेन दुईटा प्यारिटी हुन्छ। अब इभेन प्यारिटीमा के हुनुपर्छ भनेपछि, जस्तै सेन्डरले अब चारटा 1 पठाएको थियो भनेपछि 1 1 1 1 चारटा 1 पठाएको थियो भनेपछि हैन। जस्तै अब रिसिभरले रिसिभ गर्दा कतिवटा पायो, 5वटा 1 पायो हैन। रिसिभ गर्दा 5वटा 1 पायो, अथवा 5वटा 1 एक्स्ट्रा बिट थप्यो हैन। 5वटा 1 नपाउनु भन्दा पनि तपाईले के गर्न सक्नुहुन्छ, चारवटा जुन बिट पाएको थियो चारवटा बिट मध्ये एउटा बिट चाहिँ 0 भइदियो। जस्तै तीनटा चारवटा 1 लगातार 1 थियो क्यारे हैन। 1 1 1 1 थियो, चारवटा 1 थियो, चारवटा 1 मध्ये लास्टको 1 चाहिँ के भयो, एउटा 0 भइदियो भनेसी बिट फ्लिप फ्लप हुनु हो हैन। बिट फ्लिप फ्लप भइहाल्यो। तर इभेन प्यारिटीमा कतिवटा 1 हुनु पर्छ भनेसी, अब तीनटा 1 त हुनु हुँदैन हैन, कि त दुईटा हुनु पर्यो कि त चारटा हुनु पर्यो हैन। किनभने हाम्रो डाटा फ्रेम कतिवटा बिट छ भनेसी, डाटा फ्रेम चाहिँ हामीले चारवटा बिट रिसिभ गरिरहेछ भनेसी अब इभेन प्यारिटीमा हाम्रो कतिवटा 1 हुनुपर्छ भने चारवटा 1 हुनुपर्छ। जस्तै अब तपाईले एउटा जस्तै तपाईले एउटा खेल के गर्न सक्नुहुन्छ भनेसी, जस्तै सेन्डरले चारवटा 1 पठाएको थियो हैन, चारवटा 1 मध्ये चाहिँ कुन 0 भएको छ, अथवा कुन हाम्रो ठाउँमा बिट फ्लिप फ्लप भएको छ हैन, त्यो त्यहाँ हेर्ने हो के। त्यहाँ हामीले नम्बर अफ 1 काउन्ट गर्ने हो। त्यहाँ इभेन प्यारिटी बिटमा के हुन्छ, प्यारिटीमा के हुन्छ, हाम्रो इभेनवटा 1 हुन्छ। 1 नम्बर अफ 1 चाहिँ इभेन हुन्छ है। हाम्रो नम्बर अफ 1 लाई इभेन गराउने हो, ख्याल गर्नु होला त्यसमा फेरि है। दिस वे द ओरिजिनल नम्बर अफ बिट इज इन्क्रिज्ड, इट इज कल्ड ब्लक कोडिङ। ब्लक कोडिङ भनेको यसैलाई हामीले के भन्छौँ, ब्लक कोडिङ भन्छौँ। त्यसमा हाम्रो बिटहरु इन्क्रिज हुन जान्छ के। जस्तै दुईले अब सेन्डरले पठाइरहेको, जस्तै म तपाईलाई अघि एक्जाम्पल दिइसकेको थिएँ। जस्तै अब यसपालि हामी के सोच्छौँ भनेपछि, जस्तै अब सेन्डरले दुईटा 1 1 0 0 पठायो, 1 1 सेन्डरले कति पठाएको थियो, 1 1 1 1 पठाएको थियो हैन। अब त्यसमा हाम्रो अब इरर बिटहरु हेर्न सक्नुहुन्छ साथीहरु, सिंगल बिट इरर हुन सक्छ, डबल बिट इरर, मल्टिपल बिट, सिंगल बिट इरर, डबल बिट इरर र मल्टिपल बिट इरर पनि हुन सक्छ साथीहरु। कुनै पनि एउटा डाटा फ्रेममा एउटा मात्र बिट फ्लिप फ्लप हुन सक्यो, अथवा कुनै पनि एउटा डाटा फ्रेममा दुईटा बिट फ्लिप फ्लप पनि हुन सक्यो, र अरू डाटामा मल्टिपल अफ बिट फ्लिप फ्लप पनि हुन सक्छ साथीहरु। त्यो चाहिँ ख्याल गर्नु होला है, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ हामीले। जस्तै यसमा हाम्रो जस्तै अब एउटा सेन्डरले के पठाइरहेको थियो, 1 1 1 1 पठाइरहेको थियो भनेपछि, अब सपोज यहाँ हाम्रो दुईटा बिट फ्लिप फ्लप भयो, जुन चाहिँ दुई नम्बर बिट कति भयो, डबल बिट इरर भइरहेछ यसमा भनेपछि फर्स्ट सेकेन्ड चाहिँ 1 1 छ, थर्ड र फोर्थ चाहिँ के भयो, 0 0 भयो हैन। अब इभेन प्यारिटीमा के गर्छ भनेपछि त्यो 0 भएकोलाई 1 1 गराइदिने के, त्यसलाई बुझ्नुभयो। इभेन प्यारिटीमा 1 1 गराउनु पर्छ। अनि अड प्यारिटीमा के हुन्थ्यो भनेपछि हैन, अड प्यारिटीमा सेन्डरले अडमा के गर्थ्यो, उसले डाटा फ्रेम पठाउँथ्यो। अड भनेपछि नम्बर अफ 1 चाहिँ अड हुनु पर्यो भनेपछि अब के गरेर, जस्तै अब सोच्नु, जस्तै अब एउटा सेन्डरले कति पठायो, 1 1 1 तीनटा 1 र एउटा 0 पठाएको थियो है। तीनटा 1 र एउटा 0 पठाएको थियो हैन, तीनटा 1 र एउटा 0 पठाएको थियो भनेपछि अब त्यहाँ चाहिँ हाम्रो त त्यसले चाहिँ पठाउँदा फेरि अड प्यारिटीमा पठाएको थियो हैन। तर अब रिसिभ गर्दा फेरि त्यहाँ एउटा बिट चाहिँ फ्लिप फ्लप भइदियो, लास्टको 0 चाहिँ 1 भइदियो
हैन अड प्यारिटीको कुरा गरिरहेको छु म अड प्यारिटीको कुरा गरिरहेको छु यहाँ जस्तै लास्टको बिट कति दियो 1 भइदियो 1 भइदियो भनेपछि हाम्रो कतिवटा भयो यो 4 टा 1 भयो 4 टा 1 भनेको के इभन प्यारिटी हुन्छ के अरे हैन अब त्यसलाई अड प्यारिटी बनाउनलाई के गर्नुपर्छ भने नम्बर अफ 1 अझै थपिनुपर्छ एउटा हेर्नु अब नम्बर अफ 1 थपिसकेपछि हाम्रो के हुन्छ भने चाहिँ यहाँ नम्बर अफ बिट इन्क्रिज हुन्छ किन यहाँ नम्बर अफ 1 एउटा 1 थपिदिसकेपछि त्यो चाहिँ अड प्यारिटीमा जान्छ त्यो जस्तै हाम्रो हेर्नु जस्तै हाम्रो कति गर्थ्यो 1 1 हैन 1 1 1 तीनटा 1 र 0 पठाएको थियो भनिसकेपछि हैन अब यो चाहिँ हाम्रो अडमा थियो के अरे अब 4 टा 1 आइदियो के रिसिभरले चाहिँ 4 टा 1 पायो के 4 टा 1 पायो भनेपछि त्यसको इभन प्यारिटीमा गयो के अरे अब चाहिँ यो चाहिँ अड प्यारिटी हो नि खासमा रिसिभ गर्न पर्ने त रिसिभरले पनि किनभने सेन्डरले अड प्यारिटी पठाउँछ नि डाटा त हैन डाटा फ्रेम त अब त्यसलाई अड प्यारिटी बनाउन किन पर्छ नम्बर अफ 1 थपिदिने नम्बर अफ 1 अझै एउटा थपिदिसकेपछि के हुन्छ हाम्रो ओरिजिनल नम्बरबाट बिट चाहिँ जहिले पनि इन्क्रिज भइरहेको हुन्छ जस्तै यता हेर्नु यो तल के भनिरहेको छ ब्लक कोडिङ इज रिप्रेजेन्टेड बाइ स्ल्यास नोटेसनले हामीले त्यसलाई ब्लक कोडिङले जनाउँछौँ अझ एमबी स्ल्यास एनबी चाहिँ हाम्रो यो एम र एन हुन्छ हैन यो बी भनेको बिट हो अब यो भनेको के हो मिन्स हैन एम बिट ब्लक इज सब्स्टिट्युटेड एम ब्लक बिटहरु राखिन्छ सब्स्टिट्युट गरिन्छ विथ एन ब्लक वेयर एन इज ग्रेटर देन एम एन जहिले पनि ग्रेटर हुन्छ किन ग्रेटर हुन्छ भनेपछि जसमा हाम्रो बिट इन्क्रिज गर्छ ओरिजिनल बिट भन्दा हाम्रो एउटा बिट चाहिँ इन्क्रिज भएर एड भइरहेको हुन्छ हैन यसमा ब्लड कोडिङमा हाम्रो कतिवटा स्टेप इन्भल्भ गरिरहेको हुन्छ भनेपछि हाम्रो तीनटा स्टेपहरु हुन्छ ब्लक कोडिङ गर्नलाई त्यो स्टेप चाहिँ के हो भनेपछि एउटा डिभिजन हो सब्स्टिट्युसन हो र कम्बिनेसन हो है यो डिभिजन सब्स्टिट्युसन र कम्बिनेसन हो आफ्टर ब्लक कोडिङ इज डन हैन इट इज लाइन कोडेड फर ट्रान्समिसन अब यसलाई के चाहिँ ट्रान्समिसन गरिन्छ लाइन कोडेड फर ट्रान्समिसनको लागि लाइन कोडिङ भनेको तपाईले मैले यो भन्दा अगाडि भिडियो भनिसकेँ साथीहरु यदि तपाईले लाइन कोडिङको बारे थाहा छैन भने अब यो त्यो गएर हेर्नु हैन लाइन कोडिङको बारे भिडियो हेर्नु बल्ल आएर यसलाई ब्लक कोडिङको भिडियो हेर्नु होला अनि बल्ल हजुरले राम्रोसँग बुझ्नुहुन्छ साथीहरु ल साथीहरु म यो भिडियोको लास्टमा आइसकेछु ल साथीहरु म हजुरलाई अर्को भिडियो भेट्नेछु हस्त नमस्ते We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.